दर्शक वृन्द हामीसँग कुराकानी गर्नका निम्ति क्रान्तिकारी नेता सिपी गजुरेल हामीसँग हुनुहुन्छ। सिपीजी स्वागत छ। धन्यवाद। नेपाली काङ्ग्रेससँगको जुवा भाँचेर पुष्पकमल दाहाल प्रचण्डले एमालेको जुवा भिर्नुभयो र मैले काँध फेरेँ भन्दै हुनुहुन्छ। रातारात यस्तो परिस्थिति किन आयो? अहिलेको प्रचण्डको काँध फेराई भने पनि जुवा भचाई भने पनि यसलाई कसरी हेर्नुहुन्छ सिपीजी? नेपाली राजनीतिमा यो घटनालाई कसरी बुझ्ने? अब यो सबभन्दा पहिले त यो कुनै नयाँ विषय परेन, सबैले अनुमान गरेकै थिए। प्रचण्डले काँध फेर्छन् फेर्छन् भनेर यो चर्चा अलि अगाडिदेखि नै हुँदै आएको र उनले फेरे थियो र उनको उद्देश्य अरू केही पनि छैन। प्रधानमन्त्री कता मिल्दाखेरि कसैमा मिल्दाखेरि प्रधानमन्त्री बन्न सकिन्छ, त्यही नै मात्रै। पैसा कताबाट आउँछ, पद कहाँबाट पाइन्छ, यही उद्देश्य राखेरै राजनीतिमा अब उनी अब यसलाई के भन्ने, त्यो कसैले त्यसलाई चलाख भएको पनि भन्छन्, कसैलाई चाहिँ अलिक कुख्यातै भयो भनेर भन्छन्, त्यो राम्रो कुरो भएन भन्ने कुराहरू पनि आउँछ टिप्पणी। तर जे भए पनि उनको चाहिँ उद्देश्य के भनेदेखि जोसँग मिलेर हुन्छ त्यो पद चाहिँ चाहियो, पैसा चाहियो। यो पद र पैसामा त के को कमी थियो र काङ्ग्रेससँगकै गठबन्धन देउवासँगकै अकर्मण्यता उहाँलाई सजिलो थियो होइन? अब त ओलीको निकै पेचिलो परिस्थिति सामना गर्नुपर्छ प्रचण्डले, सजिलो छैन पनि भन्छन् मान्छेहरू। होइन, उनले चाहिँ उसको लागि त राम्रै भएको थियो देउवा, देउवा त गाई डुनु गाई जस्तै भएको थिए। तर के भनेदेखि उनको त प्रधानमन्त्री फेर्ने पालो आइसकेको थियो, अब त देउबा हुनेवाला थिए, अब देउबालाई छोडिदिनु पऱ्यो नि त त्यो पद। त्यो नछोड्नको निम्ति के गर्ने भने काङ्ग्रेससँगै सम्बन्ध विच्छेद गरिदिने। अब ओलीसँग त टाइम त पाइयो नि, अब एक वर्ष डेढ वर्ष दुई वर्ष तिन वर्ष कति खान्छु भनेको छ, त्यो तिनजेल त मजाले आरामसँग फेरि प्रधानमन्त्री बन्न पाइयो। अब यस्तो कुराले राजनीतिक विश्वास भन्ने कुरालाई चाहिँ अर्थ राख्दैन। यस्तो खालको राजनीति गरेर त्यो नेता त्यो पार्टी कहाँ पुग्छ, उसको उसप्रतिको विश्वास, उसलाई हेर्ने दृष्टिकोण कस्तो होला भन्ने खालको प्रश्न पनि आउला नि त। घाट फेरिरहने, काँध फेरिरहने, पानी खाइरहने, यो खालको प्रवृत्तिले त कहिलेसम्म धान्छ त भन्ने प्रश्न चाहिँ हुँदैन राजनीतिमा। होइन, त्यो राजनीतिमा जसले नैतिकताको राजनीति गर्छ त्यसको निम्ति त ठुलो कुरा भइहाल्छ। तर नैतिकतालाई छोडिदिएपछि त एकपल्ट दुईपल्ट चर्चा हुन्छ, त्यसपछि त चर्चै पनि हुन छोड्छ। अब प्रचण्डले काँध फेर्यो भन्ने कुनै न्युजै बन्दैन, अब अहिलेसम्म त बन्दै आएको छ। अब चाहिँ काँध फेरिरहने भइसकेपछि चाहिँ के न्युज हुने गरेर थियो? त्यस हुनाले उनले जुन गरिरहेका छन्, जुन नैतिकताको राजनीति छाडेर खालि पद प्रदेश पैसाको राजनीति जुन गरिरहेका छन्, त्यसमा चाहिँ अब उनी माहिर त भए तर त्यसले साँच्चै गहिरो किसिमले राजनीतिलाई विचार मूल्याङ्कन गर्ने हो भने चाहिँ तपाईँले भने जस्तै त्यो राजनीति चाहिँ त्यो पतनको राजनीति हो, त्यसलाई चाहिँ राम्रो मान्न सकिँदैन। अब माधवको स्थिति चाहिँ के होला? माधवको पनि त पालो हो, उहाँ पनि पालो पर्खेर बस्नुभएको थियो। अब माधवको पालो भन्ने चाहिँ कथा अन्त्य भयो होइन? अब कि बाँकी छ सिद्धियो जस्तो लाग्छ, किनभने कि त अब माधव पनि भोलितिर फर्किनु पऱ्यो, ओलीको निगाह भयो भने हुने भयो त्यहाँ, होइन भने अब ओलीमा ओलीसँग पाखुरा सुर्किने नै राजनीति गर्ने हो भने चाहिँ अब उनको सक्यो, त्यही देखिन्छ अहिलेसम्मको इक्वेसन हेर्दाखेरि। नेपाली काङ्ग्रेसलाई धोका भयो अहिले होइन? अब कि पछि चुनावी सरकार चाहिँ काङ्ग्रेसलाई दिने भित्री सहमति हो कि अझै पनि? अब त्यो चाहिँ होइन जस्तो लाग्छ, किन होइन भनेदेखि त्यो त्यतातिर जाने भएदेखि त यो काँध फेर्नै पर्दैन थियो, जुवा भाँच्नै पर्दैन थियो। अलिकति तुलनात्मक रूपले त अलिकति सहमतिमा गएर गरेको काम हो भन्ने हुन्थ्यो, तर अब जुवै भाँचेर जानुपर्ने स्थिति त त्यो सरकार नदिनको निम्ति हो, र फेरि ओली त त्यति केटाकेटी मान्छेमा पनि होइनन्, फेरि उनी आफ्नो स्वार्थको निम्ति त राम्रो विचार गरेरै गर्ने काम गर्ने मान्छे हुन्, त्यस कारण उनले चुनावी सरकार आफैलाई राख्ला जस्तो पनि लाग्छ। तपाईँले यसो भन्दै गर्दा यसमा शक्ति केन्द्रको कुरा चाहिँ आउँछ कि आउँदैन? किन नआउने? प्रचण्ड, माधव, देउबा, ओली मात्रै भन्ने कुरा त मान्छेले पत्याएका छैनन्,
अब मध्यराति रका प्रमुखसँग ओलीले चार बजे गरेको त्यसमा इमानदार हुन नसकेको इमानदार हुन नसकेपछि चाहिँ प्रचण्डले पार्टी फुटाउनु पर्ने स्थिति अर्कैतिर जानुपर्ने स्थिति आएको आदि इत्यादि बहस पनि भए यही बिचमा आजु परराष्ट्र मन्त्री लगायतका मान्छेहरू भारत दौडामा पनि गएको देखियो त्यही बिचमा यहाँ यस्तो खेलोमेलो भयो भनेपछि यसलाई शक्ति केन्द्रका कोणबाट चाहिँ कसरी हेर्न सकिन्छ सिपीजी यहाँ कस्तो खालको खिचडी पाकेको हो पावर सेन्टरको अलिकति बताइदिनुहोस् शक्ति केन्द्रहरूले त खेल्नु खेलेका छन् यस्तो बेलामा पनि नखेल्ने भन्ने कुरै भएन उनीहरू चाहिँ यहाँ भएका राजनीतिक पार्टी प्रमुख राजनीतिक पार्टीका जुन नेताहरू छन् त्यो त बजार थापेर बसेका छन् ला अब को आउँछ हामीलाई भनिसकेपछि त यस्तो मौका त उनीहरूले छोड्ने कुरै भएन कान्छी बजारका माल जस्ता भए अहिलेका राजनीतिक नेता र पार्टीहरू चाहिँ होइन यो व्यवस्थाका नेताहरू चाहिँ त्यस्तै भए यसमा को हाबी भयो त अहिले ट्याक्सी कसले चढो यो ट्याक्सी कसको हो अब यो हाबी भएको कसलाई भनेर मान्ने अब होइन हिजो त इन्डो पश्चिममा हाबी भयो यो इन्डो पश्चिममा ट्याक्सी हो काङ्ग्रेस र माओवादीको गठबन्धन भन्ने आरोप खुलस्त लागेकै हो अहिले चाहिँ वाम एकता अब वाम ध्रुवीकरण यो चाहिँ सुनौलो एउटा चाहिँ सम्भावना बोकेको अर्को समीकरण खडा भयो भनेर चाहिँ पार्टीका कार्यकर्ताहरू गीत गाउन थालेको स्थिति छ सामाजिक सञ्जालमा भनेपछि यो ट्याक्सी कसको हो भन्ने पनि छलफल गर्नुपर्ने स्थिति आएको हो कि जस्तो लाग्यो अब अहिले अब यसमा मुख्य भूमिका जहिले पनि अब कि त भारतको हाम्रो दक्षिणतिरको छिमेकीको कि त अब अहिले त पछिल्लो चरणमा अमेरिकै आएको छ अब अमेरिका र भारतमध्ये कुन चाहिँ हो अब त्यो चाहिँ अलिक क्लियर चाहिँ भएको छैन त्यो भइहाल्छ एक दुई दिनमा एक दुई दिनमा हुन्छ यो हुन्छ यो चाहिँ कसको ट्याक्सी हो भन्ने क्लियर भएको छैन अहिले अहिले चाहिँ अब भर्खरै घटेको घटना हुनाले अनुमान त गर्न सकिने कुरा हो तर वास्तवमा चाहिँ अब सत्य कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ दुई तिन दिनमा थाहा भइहाल्छ रासोपा एमाले माओवादी र जसपा को यो खालको समीकरण जो बन्यो यसको चरित्र कस्तो हो चरित्रमा खासै फरक छैन प्रतिक्रियावादी चरित्र हो हामीले भन्दै आएका छौँ प्रतिक्रियावादी सरकार हो यो चाहे त्यो काङ्ग्रेससँग मिलेर ऊ प्रचण्डले बनाएको हुन् चाहे एमालेसँग भन्नलाई अब जे भन्ने पनि भयो त्यो पुष्टि त हुनु परेन जस्तो पहिलेको सरकारलाई पनि त कम प्रजातान्त्रिक सरकार भनिन्थ्यो साथ हुँदैको हाम्रा चाहिँ मित्र शक्तिहरू भनेर भनिएको गणतन्त्र ल्याउनको निम्ति ठुलो भूमिका खेलेको प्रजातान्त्रिक शक्ति भनेर भनिएको त्यो भनिँदै थियो अब अहिले आएर त्यतिखेर ओली बाहिर बसेका थिए अब अहिले ओलीसँग मिल्दाखेरि वाम एकता भनेर भनियो भनिदिनको लागि भनिदिनु न अब हिजो फेरि तिनै प्रचण्ड चाहिँ ओलीभन्दा त देउबा चाहिँ वामपन्थी रहेछन् भनेर उता जानुभएको उहाँको निष्कर्ष त्यो थियो अस्तिका दिनसम्म अब अहिले फेरि उहाँ फेरि ओलीसँग आइपुग्नुभयो अब पछि उहाँ कहाँ पुग्नुहुन्छ यस पछाडि माओवादी कता पुग्छ तपाईँको देखाइमा जो बलियो भएर आउँछ त्यतातिर पुग्छ र अब यही खेल गर्ने हो अब प्रचण्डजीले गर्ने खेल भनेको यही त्यो पार्टीभित्र एउटा विवाद छ प्रचण्डको खेलोमेलो प्रचण्डको परिवारवाद प्रचण्डको पैसा मोह यो चाहिँ बडा विचित्र खालको र सही नसक्ने भयो त्यस कारणले यो चाहिँ अब चाहिँ यसरी जान सक्दैन पार्टी भनेर जनार्दनले प्रश्न उठाए जनार्दन पनि एउटा पोजिसनमा आउँदैछन् भन्ने खालको चर्चा पनि बाहिर छ यो फेक कुरा हो या साँच्चै जनार्दन एउटा पावर हुन् त्यहाँभित्र के हो माओवादीभित्रको अहिलेको पोजिसन तपाईँले बाहिर बसेर हेर्दा कस्तो देख्नुहुन्छ जनार्दन पनि एउटा ब्लक चाहिँ जनार्दनको पनि छ भन्ने चर्चामा आउँछ अब वर्षमान पनि थियो वर्षमान त सायद मन्त्री यसपालि हुने भए क्या उनले पाउने भए अब यो सबै ब्लकलाई मिलाएरै लैजाने र अनि त्यहाँबाट सञ्चालन गर्ने भन्ने चाहिँ प्रचण्डको हो तर त्यो आफूले भने उनले भने जस्तो मात्रै त हुँदैन फेरि अन्तर्विरोध त भइहाल्छ अब त्यो अन्तर्विरोध भइरहँदाखेरि चाहिँ अब उनीहरूले जुन कुराहरू भनिरहेका छन् अब प्रचण्ड सहन सकिँदैन भनेर त्यो त्यति प्रभावकारी होला जस्तो लाग्दैन त्यहाँ प्रचण्डकै चाहिँ त्यहाँ चल्छ प्रचण्डले जे चाह्यो त्यो त्यही हुन्छ त्यो पार्टी जस्तै छैन नि
के पार्टी भन्ने त्यसलाई एउटा व्यक्तिको चाहिँ त्यसलाई प्राइभेट लिमिटेड प्राइभेट लिमिटेड जस्तो त्यस्तो भयो अहिले त्यस्तै भयो तर त्यसलाई चिर्न चाहिँ हामी अब सक्छौँ यसलाई चिर्छौँ भन्ने खालको एउटा चाहिँ आवाज जनार्दनले खगराज भट्टहरूले दिइराखेको देखिन्छ यसलाई कतिको सकारात्मक रूपमा लिनुहुन्छ अहिलेसम्मको स्थितिमा त उनीहरूले त्यो खासै जनतालाई त्यस्तो चुनौती दिँदै दिन सक्दैन जस्तो लाग्दैन उनीहरू त आक्रोश हो आक्रोश आकर्षण गर्छन् अब प्रचण्डले किनारा लगाइदिन्छन् त्यहाँबाट अब प्रचण्डले किनारा लगाएपछि तपाईँहरूसँग आइपुग्नुहुन्छ उहाँहरू हामीतिर आउन त्यसरी चाहिँ अब प्रचण्डले चाहिँ प्रचण्डसँग चाहिँ पूर्णमा नमिलेका मान्छेहरू जति जो जम्मा गर्ने ठाउँ त होइन हो हाम्रो त्यहाँ त राजनीति चाहियो विचार चाहियो कुन विचारमा म फरक परेर उन त्यहाँ विद्रोह गर्न पऱ्यो उनले त्यो सबै कुरा पनि क्लियर हुनु पऱ्यो त्यस कारण हामीसँग त्यस्तो चाहिँ त्यो ढङ्गले हामीले सोचेको पनि छैनौँ त्यो हुँदा पनि हुँदैन जस्तो लाग्छ समाजवादी मोर्चा छ यति यस्तो खेलोमेलो गर्दा गर्दै पनि चारतिर जुवा भाँचेर मेलो छोडेर अठार थोक गर्दा गर्दै पनि प्रचण्डसँग एउटा समाजवादी मोर्चाको एउटा बारी चाहिँ छँदैछ त्यसमा विप्लव अहिले अनौ समातेर बस्नुभएको छ तपाईँहरूलाई चाहिँ प्रस्ताव छैन त्यताबाट अघि बढौँ भन्ने त्यो कस्तो खालको मोर्चा हो तपाईँहरू कस्तो खालको खेती लाउँदै हुनुहुन्छ अलिकति बताइदिनुहोस् त्यो हामीसँग पनि प्रस्ताव राखेकै हो प्रचण्डले औपचारिक रूपमा त्यस्तो चाहिँ नभने पनि त्यहाँ उनले त्यो कुरालाई उठाएका थिए हाम्रो बिचमा पनि अब त्यतिखेर चाहिँ विप्लवहरू त गइसकेका थिएनन् त्यति बेलै चाहिँ यो कुरा उठेको हो त्यो कुरालाई हामीले अस्वीकार गर्थ्यौँ हामीले के भन्यौँ भने ठिकै छ अब यहाँ प्रतिक्रियावादीहरूको भूमिका बढ्दै गयो भने अथवा माओवादी जनयुद्धलाई का विरुद्ध चाहिँ उनीहरूले चाहिँ ज्याद छेडे भनेदेखि त्यो बेलामा चाहिँ कार्यगतिकता त हुनसक्छ तपाईँहरूसँग तर त्यहाँभन्दा बढी हुन सक्दैन संयुक्त मोर्चा पार्टीको त सम्भव छैन त्यस कारण सम्भव हुने काम मात्रै सुरु गरौँ किन सम्भव नहुने काममा किन समय बर्बाद गर्ने भनेर हामीले गऱ्यौँ र त्यही कार्यगतिकता गऱ्यौँ भनेर भएको थियो त्यो पनि पछि चाहिँ त्यो परिस्थिति बनेन हामी त्यहाँबाट चाहिँ नि अलग भयौँ भनौँ अथवा त्यो बनेकै थिएन भनौँ त्यो कुरै मिलेन तर विप्लव यतातिर चाहिँ आफ्नो आन्तरिक राजनीतिमा यो विप्लवजीको चाहिँ दक्षिणपन्थीतिर जानतिर उहाँले 3 बजे सहमति गर्नुभयो 3 बजे सहमतिले त उहाँलाई त्यही ठाउँमा पुर्याउनु हो त्यस कारण 3 बजे सहमति भइसकेपछि चाहिँ यो मोर्चाको कुरा उठ्यो पहिले विप्लवजीले लाइन छोडिसकेपछि अनि मात्रै त्यो मोर्चा सम्भव भयो आफ्नो लाइनमा पहिलेको लाइनमा बसेको भए त्यो मोर्चा सोच्छ केही पनि हुन्थेन त्यो लाइन छोडिसकेपछि अब मतिर आउने भयो भनेर प्रचण्डले त्यही सोचे उनीहरूले त्यही जोड गरे र उनले भित्र आए भएको त्यति नै हो अब त्यो मोर्चाको भविष्य कस्तो खालको हो यसमा फरक खालको समाजवादी दृष्टिकोण राख्छौँ हामी त वैज्ञानिक समाजवादतर्फ जान्छौँ भन्ने विप्लवको गति अहिले कस्तो देख्नुहुन्छ र अब तपाईँहरूको यात्रा चाहिँ कतातिर हो तपाईँहरू हिजो माओवादी एउटा आन्दोलन माओवादी धारबाट आएका नेताहरू पार्टीहरू आज धेरैवटा बनेका छन् र त्यो भङ्गालो विभाजित भएको स्थिति छ त अब यस्तो बेला यो सङ्गठिने यी भङ्गालाहरू एक ठाउँमा आउने र फेरि एउटा गति दिने कुरा कति सम्भव छ त्यसलाई कति सम्भव देख्नुहुन्छ र अब तपाईँहरू के गर्नुहुन्छ शिवजी अलिकति बताइदिनुहोस् न अब यो समाजवादी मोर्चाको भविष्य हामी देख्दैनौँ खासै समाजवादी हो भने त्यसको त्यो तरिकाले त्यो आन्दोलन उठ्दैन किन त्यो त सरकारी समाजवादी पनि कहीँ हुन्छ त्यस्तो त्यो सरकारी समाजवादी भयो सरकारी समाजवादी हुन्छ किनभने प्रचण्डले त्यसैको निम्ति नै यसको यस्तो प्रकारको मोर्चा गठन गरेको हो किनभने उनको पार्टी साह्रै लाजलाग्दो सानो भयो त्यहाँ र उनलाई सधैँभरि चाहिँ सरकारमा बसिरहनु पर्ने उनको मनस्थिति भनेपछि त त्यो 32 सिट लिएर अब फेरि अर्कोमा त अझ त्योभन्दा पनि कटौती हुन्छ भनेर अनुमान गरिँदैछ भनिसकेपछि उनको यो भूमिका त हराउँदै जाने भयो
त्यस कारण अब के गरी त्यो भूमिकालाई बनाउने भनेदेखि मोर्चा भराइदिने यसो हेरेँ नारी छाम्ने अब आफू जस्तै भेटियो भने मोर्चा बनाइदिइहाल्ने अब यो तरिकाले चाहिँ यो कसको मोर्चा हुनुभयो भने यो सरकारी मोर्चा हो चुनावी पार्टीहरूको पनि सरकारमा जाने पार्टीहरूको मोर्चा जुन हो यसबाट चाहिँ देशमा परिवर्तन हुने भएदेखि त त्यो अर्कै भइहाल्थ्यो नि नेपालमा जनयुद्ध गर्नु पनि पर्ने थिएन यस्तो क्रान्तिकारी आन्दोलन उठाउनु पनि पर्ने थिएन त्यस कारण त्यसबाट हुने कुरा होइन र चाहिँ यसले चाहिँ के गर्छ भनेदेखि त्यो यसको उद्देश्य नै चाहिँ एउटा संसदमा बहुमत ल्याउन नसके पनि केही राम्रो सिट ल्याउन सकेदेखि चाहिँ त्यहाँबाट त्यसको चाहिँ ऊ खान पाइन्थ्यो भन्ने उद्देश्यले बनेको हुनाले यसको कुनै क्रान्तिकारी भूमिका छैन अब जहाँसम्म हाम्रो कुरा छ अब हाम्रो चाहिँ हामी कोसिस गरिरहेका छौँ के कोसिस गरिरहेका छौँ भनेदेखि क्रान्तिकारी चाहिँ माओवादी पृष्ठभूमि भएका अथवा पृष्ठभूमि नभएका क्रान्तिकारीहरू छन् कम्युनिस्टहरू छन् उनीहरू एकजुट हुनुपर्छ भन्ने हामी त्यो हाम्रो सिद्धान्त हो नीति हो त्यो नीतिमा हामी अडिग छौँ र त्यही नीतिमा रहेर चाहिँ अहिले केही समय अगाडि हाम्रो पार्टी एकता पनि भयो त्यहाँ हामीले गलत कम्प्रोमाइज कहीँ पनि गरेका छैनौँ बहुमत त्यो विप्लवजीहरूसँग अलग भएको बहुमत हाम्रो पार्टी एकता भइसकेको छ त्यो तपाईँहरूलाई पनि थाहा छँदैछ अब अहिले मोहन विक्रमजीको मसालबाट विद्रोह गरेर आउने साथीहरूको बिचमा भयो र हाम्रो बिचमा पनि पार्टी एकता हुँदैछ त्यो केही दिनभित्रै हुन्छ त्यो पार्टी एकता हुन्छ र हामी यही प्रक्रियाद्वारा हाम्रो आत्मगत शक्तिलाई बलियो गराउने कोसिस हामी गरिरहेका छौँ र सम्भव भएसम्म अब यो जुन यो देशमा जुन विकृतिहरू छन् भ्रष्टाचार यो हरेक चिजहरू अब त्यो त अहिले भनिसाध्यै छैन तिनका विरुद्धको चाहिँ सङ्घर्ष कार्यक्रम पनि हामी सँगसँगै अगाडि बढाएर लैजाने हाम्रो सोच छ त्यही हो यो कार्यक्रम सँगसँगै लैजाँदै गर्दा एउटा पुरानै ढर्रा तपाईँहरूको देखियो भन्ने आलोचना पनि छ तपाईँहरूका युवा कार्यकर्ताहरू तपाईँहरूका विद्यार्थी नेता कार्यकर्ताहरूले यो कालो मोसोलाई विशेष प्राथमिकता दिएर कालो मोसो दलेको विभिन्न ठाउँमा सार्वजनिक ठाउँमा कालो मोसो दलेर कारवाही गरेको भन्ने कुरा पनि आइराखेको छ र कालो झन्डा गाड्ने कार्यक्रम गरेको भन्ने पनि आइराखेको छ अब भ्रष्टहरू एकातिर कालो झन्डा अर्कैतिर भ्रष्टहरू एकातिर कालो मोसो अर्कैतिर तपाईँहरूको एकदम पारा नमिल्दो किसिमको आन्दोलन भइरहेछ तपाईँका कार्यकर्ताहरू त्यस्तो उदण्ड तरिकाले मोसो दल्न थाले भन्ने गुनासो पनि बाहिर छ अलिकति प्रश्न पारिदिनुहोस् न यो मोसोवाला आन्दोलनलाई किन यति धेरै प्राथमिकता दिइराख्नु भएको छ तपाईँहरूले अब हामीले प्राथमिकता दिने भन्दा पनि कुरा के हो भने यो अहिले यति धेरै चाहिँ फ्रस्ट्रेसन छ समाजमा यति धेरै चाहिँ आक्रोश छ कि मान्छेले आफ्नै ग्रुपहरू बनाएर विभिन्न खालका चाहिँ आन्दोलन चलाइरहेका छन् त्यहाँ कुनै पार्टी पनि आवश्यकता छैन आफ्नै ढङ्गले गरिरहेका छन् यो अब अहिले चाहिँ यो मिटर ब्याजीहरूले त अल्कै मचाइदिए दुर्गा प्रसाईको आफ्नै छ इतिहासमा कहिल्यै नभएको यहाँ चाहिँ उनीहरूले चाहिँ निषेधित क्षेत्र घोषित गरेको ठाउँमा जुलुस त भएकै थियो संसद चलिरहेको बेलामा संसद भवनमा चाहिँ नि मान्छेहरू भित्र प्रवेश गरे सबै तपाईँहरूकै मान्छे भन्ने छ फेरि कि होइन उनीहरू त हाम्रा मान्छे होइनन् कि उनीहरू अन्यायको लड्ने मान्छे हुन् अन्यायका विरुद्ध लड्ने मान्छे चाहिँ हुन् अब हामीले त्यसलाई के भन्ने त्यो त जनताले आक्रोश व्यक्त गर्दाखेरि अब कसैलाई भ्रष्टाचारै नगर्नेलाई त कालो मोसो उनीहरूले दल्दैनन् उनीहरूको कहीँ न कहीँ भ्रष्टाचारको चाहिँ ऊ लागेर नै आरोप लगाएरै गरेका हुन् त्यही भनिरहेका छन् किन भ्रष्टाचारको विरुद्ध लड्न गर सङ्घर्ष गर्न त राम्रो कुरा हो नि अब जो मिटर ब्याजीले गरौँ जसले गरेन अब यी कालो मोसो दल्नेहरू तपाईँका कार्यकर्ता होइनन् होइन सबै कालो मोसो दल्नेहरू हाम्रो कार्यकर्ता किन हुनु र मैले भनिहालेँ नि अहिले त यस्तो स्वतस्फूर्त रूपमा चाहिँ यसको विरुद्ध त यस्तो जन आक्रोश छ नि त्यो त को हो को कता कता छ त्यो पत्ता लगाउनै गाह्रो किनभने भ्रष्टाचारको मुहान ओली प्रचण्ड देउवाहरूकामा छ भ्रष्टाचारको मुहान ओली प्रचण्ड देउवाहरूले पालन पोषण गरेका पालित पोषित तस्कर माफिया मिटर ब्याजीहरूसँग छ तर कालो झन्डा चाहिँ गोपी हमालका घरमा गाड्दै हिँडेको छ वैद्यका कार्यकर्ताहरूको टोली भनेर अहिले आलोचना भएको छ नि त तपाईँहरूको अब त्यो त मैले राम्रोसँग बुझेको छैन
तर जेनरली म के भन्न सक्छु भने अहिले जुन जनताको आक्रोश छ त्यो आक्रोश विभिन्न ढङ्गले पोखिएको छ कयौँ ठाउँ ठिक ठाउँमा पऱ्यो पनि होला कयौँ बेठिक ठाउँमा पऱ्यो पनि होला त्यो स्वतस्फूर्त भनेपछि त्यही हुन्छ कहीँ कहीँ त्यो त्यो पर्न सक्छ तर उनीहरूलाई त्यसको निम्ति धेरै ठुलो दोषी पनि करार तिर्नु पनि आवश्यक छैन किनभनेदेखि उनीहरूलाई त्यो लागो गरे कतिपय ठाउँमा बढी भयो होला कतिपय के होला तर चाहिँ उनीहरू जे होस् यो व्यवस्थाको विरुद्धमा यो भ्रष्टाचारको विरुद्धमा यो तस्करीका विरुद्धमा यो आक्रोश चाहिँ व्यक्त भएको हो मान्छेलाई त सामान्य देशभक्तको लागि सामान्य चाहिँ नै एउटा गणतन्त्रवादीको लागि पनि यो असह्य भइसकेको छ नि अवस्था यो अहिले ओली र प्रचण्डजीले नारेको जुवा कहाँसम्म जान्छ भन्ने देख्नुहुन्छ यो कहिलेसम्म गरिखान्छ यो गठबन्धनले यो समीकरणले यो नयाँ बनाउ नि आज यसले कहिलेसम्म गरिखान्छ तपाईँको विचारमा अब यो लामो समयसम्म त जाँदैन यतिसम्म चाहिँ त भन्न सकिन्छ लामो जाँदैन भन्न चाहिँ आजै सकिन्छ आजै सकिन्छ किनभने ओली पनि चिनेकै नेता परेका अरे चिनेकै पार्टीका नेता परे चिनेकै विष्ट भन्छन् गाउँतिर चिनेकै विष्ट भन्छन् अब प्रचण्ड त झन् चिनेका भइहाले अब उनीहरूको चाहिँ एकता चाहिँ घिउ र तरवार जस्तो हो घिउ र तरवार घिउ र तरवार जस्तो समीकरण हो यो समीकरण हो स्वतः त्यही हो त्यस कारण चाहिँ यो धेरै दिन त चल्दैन यो कुरा निश्चित हो तर कतिन्जेल चल्छ भनेर ठ्याक्कै चाहिँ भन्न चाहिँ अहिले गाह्रो छ परिस्थिति कसरी विकास हुन्छ शिवजी यस्तो बेला आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ माओवादीभित्रका अलिअलि नैतिकता छ हामीसँग बाँकी नै भन्ने जनार्दनहरू लगायत अरूलाई के भन्नुहुन्छ तपाईँको के अपिल छ हाम्रो अपिल चाहिँ के छ भने अहिले जुन यो व्यवस्था अहिले नेपालमा छ त्यो व्यवस्था पूर्ण रूपले असफल भइसकेको छ यसको जुन आदर्श भन्ने कुरै केही पनि रहेन भनिसकेपछि त्यो जस्तो पतनमा पुगिसकेको व्यवस्थालाई अब अहिले त्यो व्यवस्थाबाट अब चाहिँ सुशासन हुन्छ भनेर हिँड्ने चाहिँ के हो भने त्यो बकवास मात्रै हो त्यो त्यो कुनै सिरियस मान्छेहरूले पत्याउने कुरा पनि भएन हो त्यसलाई त्यस कारण अहिलेको अवस्थामा सबभन्दा ठुलो चाहिँ समस्या के हो भने यो व्यवस्था परिवर्तन गर्ने नै हो मूल रूपमा यो व्यवस्थाको अन्त्य गरेर जनगणतन्त्रको व्यवस्था ल्याउनुपर्छ भनेर हामीले जो भन्दै आएका छौँ त्यो चाहिँ व्यवहारले पुष्टि गरेको छ र म त्यहाँबाट यदि साँच्चै नै विद्रोह गरेका हो भनेदेखि ठिकै छ प्रचण्डबाट विद्रोह गरेर आउने अधिकार त सबैलाई छ नै यदि साँच्चै विद्रोह गरेर आउने हो भने यो राजनीतिक उद्देश्य हासिल गर्नको निम्ति हामीले अगाडि बढ्ने हो त्यसको निम्ति चाहिँ जनगणतन्त्रको निम्ति लड्नको निम्ति साथीहरू आउनुहुन्छ भने त्यो त स्वागतै छ जनतालाई चाहिँ के भन्नुहुन्छ जनताको लागि त्यही भन्छु हामी जनतालाई पनि अब यो व्यवस्थालाई अन्त्य नगरिकन चाहिँ यो नौटङ्कीहरू त अगाडि बढिरहला तर यसले चाहिँ जनताको जीवन स्तरमा पनि सुधार पनि ल्याउँदैन यहाँ चाहिँ समाज यहाँ कुनै चाहिँ परिवर्तनको आवास जनताले केही पाउँदा पनि पाउँदैन र यो भ्रष्टाचार यही कुशासन र अब युवा जति जम्मै विदेश पलायन हुने स्थिति डामाडोलदेखि बाहेक यो देशलाई चाहिँ बर्बाद गर्नेदेखि बाहेक केही पनि हुन सक्दैन त्यस कारण यो व्यवस्थाको विरुद्धमा सङ्घर्षमा उत्रिन चाहिँ म अपिल गर्न चाहन्छु र हामी एउटा क्रान्तिकारी पार्टीको हैसियतले त्यसको आयोजक चाहिँ हामी नै बन्नुपर्छ भन्ने पनि हामीलाई लागेको हवस् समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद